ओए क्यों यार केदार में कुरी यो दूलो देख्नु हुँदैन यार यो केटा अब मसँग हिँडेपछि होइन कहिले भिडियो पनि हुन्छ कहिले टिकटक पनि हुन्छ ल भइसक्यो यो छाती अत्याचार नगर माथि मैले अघि पनि भनेको छु यो मात्र थियो अहिले पछाडि चाहिँ उताको चाहिँ नयाँ बनेको र अन्य अरू पनि थपिएको छ र हेलो नमस्ते सबैजनालाई अनि मेरो खगेन्द्र वाजेले बुझ युट्युब च्यानल साथै फेसबुक पेजमा स्वागत छ र पक्कै पनि तपाईँहरू सन्चय हुनुहुन्छ होला म पनि एकदम सन्चय छु र भिडियो नआएको निकै दिन भएको थियो सो आज चाहिँ म पथ्रीमा रहेको अत्याधिक नाम चलेको ठाउँ ट्री हाउसमा आएको छु र पहिले चाहिँ एउटा मात्र थियो होइन अहिले चाहिँ अर्को पनि बनिसकेको रहेछ र अरू अन्य विभिन्न कुराहरू पनि थपिएको रहेछ सानो नानीहरूको खेल्नको लागि यस्तो छ अनि केटाहरूको लागि केटाहरू भन्दा नि के सानो नानीहरूको लागि चाहिँ यसो पिङहरू पनि व्यवस्थापन गर्नुभएको छ तर केटाहरूले के भने लाग्छ र होइन केटाहरू यसरी झुन्डिरहेछ मेरो आफ्नै भाइहरू पनि यसरी झुन्डिरहेछ अब के भन्ने होइन म के भन्दिनँ त तपाईँहरू पुरा भिडियो हेर्नु होला आजको भिडियो म यहाँको भिडियो बनाउँदैछु होइन यो कस्तो हुन्छ सकेसम्म राम्रै दिने प्रयास गरिरहेछु तिमीहरू केटाकेटी हो तिमीहरू केटाकेटी हो केटा हो कराउँछौ कराउँछ होइन भनिदिइरहेको छ यार त्यसो नगर न यार यो भाइ अलिक यो फटाएको छ क्या केटाहरू झुन्डिने ठाउँ अनि मैले अघि देखाएको थिएँ नि त्यस्तो चिजहरूमा केटा ऊ नमस्कार गरिरहेको छ नमस्कार गर अब यहाँ पनि पस्नु पाइँदैन पक्कै पनि पस्नु पाइँदैन मलाई त रिङबाट चल्छ यार ल केटा ल पिङ ल केटा पिङ खेल आमा यो रुखलाई त कति साह्रो चेपेको हैट ल खेला केटा खेला तिमीहरूलाई मैले ल केटा खेल खेल ल यहाँ चाहिँ सानो सानो केटाकेटीहरूलाई खेल्नको लागि पनि यहाँ यस्तो व्यवस्था बनाइदिएको रहेछ पहिले चाहिँ उयो पल्लो मात्र थियो अनि अहिले चाहिँ यताको बनाइसकेको रहेछ यस्तो छ सानो नानीहरूलाई यहाँ राख्ने अनि यस्तो गर्ने छुइ भनेर हल्लाउने सो केटाहरू चाहिँ यहाँ यता हल्लिँदैछ बगेर आउनु पर्ने खालको रहेछ नि यो हो हो मैले त्यतिकै भने होइन नि त्यस्तो पस्नु हुँदैन क्या थाम्दैन थाम्दैन ल पहिले त्यो पछाडिको मात्र थियो अहिले त यता पनि यस्तो भएको छ पैसा कमाउनु जङ्गल बिचमा के गर्छ म त अब यहाँ चढेको 30 रुपियाँ तिर्नुपर्ने अनि हुन्छ त यार हाम्रो गाउँतिर आउने म सित्तैमा जङ्गल घुमाउँथेँ यार यहाँ त भएन नि त ओए के हो यार केदार म्याकुरी यो दुलो देख्नु हुँदैन यार गोप्टिँदै हेर्छ म्याकुरी के बनायो कि आफै बनेको भनेर यसले पनि हेर्दैछ यार भीमेले पनि यार दुलो भनेपछि केटा हो यो त हेर्नै सकेन क्या केटाहरूले मान्छेले खोपेको हो कि किरा ल हेर हेर केटा हो मान्छेले खोप्या हो कि केले खोप्या होइन यो यता उमेरले चाहिँ धेरै सानो तर सानोले निकै माथि काका यो चाहिँ उमेरले पनि सानो सानोले नि सानो यो भाइ हो कि आजको यो मेरो क्यामराम्यान हो क्या अब ल ओके यो केटा अब मसँग हिँडेपछि होइन कहिले भिडियो पनि हुन्छ कहिले टिकटक पनि हुन्छ ल अब चाहिँ हामीले यो ठाउँमा टिकटक बनाएर पनि हामी फर्किसकेको मेरो भाइ मेरो काक्स पानी ल पानी खाइसकौँ त अब यति छ पानी 30 रुपियाँ परेको त हौ कहाँ फाल्नु यार ल इन्जिन हिट भएको थियो होइन यहाँ होइन उता त फाल्नु मिल्दैन क्या भाइ ऊ यहाँ फाल्नुपर्छ त्यो पनि लिएर चाहिँ ल अब हामी चाहिँ यो नयाँ
ट्री हाउसमा चाहिँ अघि छिरेको थियौँ. सो अब चाहिँ हामी यता पुरानोमा छिर्नु आँटेको. अब यहाँ जानु पर्यो नि त, ठाउँ पो पुरानो हो त यार. ल केटा हो, सामान चाहिँ हराउनु भएन है. मुसुक हाँस्यो फुसुक छाड्यो मेरो तनाव के साह्रो बाङ्ग्यो अफ अफ अफ. मिल्यो केटा, कहाँ जानु हौ? यहाँ नबनाउनु. अनि यत्रो ठाउँमा आएको छ, 30 रुपियाँ तिरेर छिरिया छ, टिकटक त मरक बनाउनु पर्यो नि त. दसैँमा लिङ्गे पिङ खेल्न पाइन्छ पाइँदैन होइन? अहिले नै म चाहिँ यहाँ खेलिरहेको छु. लिङ्गे पिङ पनि होइन तर यो चाहिँ सेम लिङ्गे पिङकै फिल आइरहेछ. यस्तै हो जिन्दगीमा, कहिले सुख कहिले दुःख. यो ठाउँमा सिङ्गल सिङ्गल आउने भनेको हामी जस्तो अभागी मात्रै हो क्या? होइन होइन, सबै जोडी जोडी आउँछ. नाटक नै केटाहरू ठिक छ, ठिक छ. हेलो हेलो हेलो. अनि फेरि ल हामी चाहिँ यहाँ पहिले मैले अघि पनि भनेको छु, यो मात्र थियो. अहिले पछाडि चाहिँ उताको चाहिँ नयाँ बनेको र अन्य अरू पनि थपिएको छ र बाटो पनि अहिले सबै दामी दामी भएको छ होइन. यस्तो ट्रायलहरू लाएर बबाल बनाएको छ. यो चाहिँ ठ्याक्कै पथरी बजारदेखि नजिकै रहेको छ, कटुसे खाजाघर भन्ने बित्तिकै. तपाईँहरू त्यहाँ पथरी आएर कटुसे खाजाघर अर्थात् ट्री हाउस कहाँनिर पर्छ भनेर सोध्नुभयो भने चाहिँ पक्कै पनि तपाईँलाई ठ्याक्कै लोकेसन प्राप्त गर्न सक्नुहुनेछ. जो कोहीले पनि भनिदिनुहुन्छ र हामी चाहिँ आइसक्यौँ र तपाईँहरू पनि आउनु होला. मेरो भाइ चाहिँ हजुर, फेरि यो भाइले दाइ म 1 केजी सेकुवा म खुवाउँछु भने भनेछ. म चाहिँ भयो भनेको केटो अर्को यता छ बा हङ्गिङ बसेर बा दिएको दिएकै गर्छ. के भएको भएको नि लु केटा हो, फोटो चित्त बुझे बुझेन केटा? अलिक बुझे जस्तो लागेन. ल ठिक छ ठिक छ, केही छैन केटा हो, जिन्दगीमा यस्तै हो. हरेक कुरा एकैचोटि जानिँदैन, बिस्तारै सिकिन्छ केटा. धुवा लागिरहेको छ.